हेलो गाइस, हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल हो। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। आज पनि हामी आएको छौँ नयाँ खानेकुरा लिएर। आज चाहिँ यो हामी बनाएको बिरयानी कस्तो देख्यो बिरयानी। अनि यहाँ नभएर पल्टाएको यो देख्यो होइन, राम्रोसँग देख्यो होइन, बराबर छ। लेग पिस देखाउँ, लेग पिस पनि छ, बडा छ। यो चाहिँ घरमै बनाएको हो। अनि हामीसँग छ कोक, त्यहाँ पनि छ, यहाँ छ। अनि हामीसँग हाफ चाहिएको दही पनि छ यहाँ। अनि हामी चाहिँ आज मुकबाङ गर्न लाग्छौँ, च्यालेन्ज होइन, बिरयानीको त स्वाद लिएर खानु पर्यो नि त। त्यही भएर हामी चाहिँ मुकबाङ गर्दैछौँ। ल अब खाम के कस्तो हुन्छ। मैले बनाएको के कस्तो हुन्छ दाइसँग सोध्नुपर्छ। मस्त बनायो है बिरयानी। Oh my God! Wow! पुर्जाको छैन नि? छैन, एकदम दामी भयो। तर बिरयानी चाहिँ अझै पर्छ। इन्डियाको रेस्टुरेन्टमा खायो भयो। क्या बोला? हेर्न कलर सबै चिज एकदम मिलेको छ, मर मसलाहरू। त्यो क्यामेरामा चाहिँ राम्रोसँग देख्दैन होला। हामीसँग चाहिँ टन्नै छ खाना त, एक प्लेट हो, टन्नै छ। बाहिरबाट मान्छे आएर यहाँ एकछिन रोक्न पर्यो। अझै हामीले फेरि खाल्यौँ खामा फटाफट यहाँखेरि मान्छे आउँछ। अरे वाह, बिरयानी भन्दा बित्तिकै मलाई चाहिँ हाम्रो सुनिता राइस रेस्टुरेन्ट दिदीको बिरयानी रेसिपी याद आउँछ। अब सुनिता दिदी अहिले बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। सुनिता दिदीलाई गेट वेल सुन, छिट्टै स्वास्थ्य लाभ होस्, त्यो भन्छ नेपालीमा हो गेट वेल सुन। मैले दिदीको तरिकाले गराउँछु भनेको, तर दिदीको तरिकाले चाहिँ बनाएको होइन। तँ पनि सुनिता दिदी जस्तो गराएर एकचोटि खान्छु। फ्यान बन्द गरेको त गर्मी भयो लास्टै। आनन्द स्वाद लिएर शीतलसँग खाना खाएको। अघि भर्खरै पानी पर्थ्यो, भर्खरै बिग्रियो। तपाईँ बोल्नु नि, के खाएको खाइ मात्र बिरयानीको टेस्ट के छ क्या? म मात्रै बोलेको पनि मजाले टेस्ट यस्तो भयो। मस्त भयो। गर्मीमा धेरै भयो।
पङ्खा चलाएर खाँदैन, हाम्रो पङ्खा बन्द गरेर खानुपर्छ। पङ्खा चलायो भने डिस्टर्ब हुन्छ भनेर बन्द गरेको। अब बाहिरबाट पनि आवाज आइरह, त्यही भएर मैले यहाँ ब्लुटुथ कनेक्ट गरेको माइक नभएर खै बाहिरको आवाज अब कति आउँछ, इग्नोर बाहिरको आवाज। खानामा फोकस गर। घरमा बनाएर खानु मिठो हुन्छ। यो चाहिँ मैले फ्राई गरेर फेरि पकाएर फ्राई गरेर हल्कासँग फ्राई गरेर अनि फेरि मसलामा पकाएको चाहिँ ग्रेभी बनाएर अनि चामललाई छिट्टै उमालेर मेरो पहिलाको बिरयानीको हजुरहरूलाई मेरो बिरयानीको रेसिपीमा पहिलाको उस छ, अस्ति भर्खर 1 महिना अगाडि खाएको त्यहाँ छ। त्यसरी नै बनाएर खानु सक्नुहुन्छ। यसमा चाहिँ मैले रेसिपी हालेँ होइन खाएको। मसिना चुहिएर सरसर गर्नु त भयो। बढी गर्ने। मैले उता हेरिरहेको किन हेरिरह भन्नु होला। मान्छे आउँछन् कि भने यहाँ काम गर्ने ठाउँमा बसेर खाँदा यस्तै हो, डरेर खानु पर्यो। डराउनु भन्दा पनि अलि अप्ठ्यारो हुन्छ नि त। सिङ्गै कुखुरा फ्राई गरे जस्तो छैन। सिङ्गै कुखुरा त होइन, कुखुरा कतिवटा पिस गराएको। सानो सानो कुखुरा हामीले सही भएन आएको। 1 किलोमा 6वटा आउँछ, 7वटा सर्ट। भयो हेर्दिनँ भन्दा पनि हेर्दिनँ भन्दा पनि उता आँखा गइरहेको छ। मजा आयो। आफूले बनाएको आफूलाई चाहिँ मिठो भइहाल्छ। कस्तो भयो तपाईँलाई? मलाई चाहिँ एकदम बेस्ट। मजा आएछ एकदम घर खाएको। होटेलमा खाएको हुन्छ, यहाँको राम्रो छ है। बहिनीको हातको बेस मिठो। त्यही हो साथीहरू, आजको मुखबाङ चाहिँ बिरयानीको थियो। बिरयानी चाहिँ हामीले खाएर सकिसक्यौँ। हजुरहरूले पनि खानु होला नास्ता खानु। अब भोलि यो भिडियो सायद नास्ता खाने टाइममा आउँछ होला। अगाडि भिडियो हेर्दै मजाले खाए हुन्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। भन्न त पर्दैन होला, नभुल्नु होला। मेरो चाहिँ अब 100 हो, नझुक्किनु होला। 100 सब्सक्राइब छिटो पुऱ्याइनु पऱ्यो कि साथीहरू। भिडियो हाल्नु सब्सक्राइबर बढ्यो भने उस गऱ्यो भने चाहिँ भिडियो हाल्न रङ्ग लाग्छ। त्यो 100 सब्सक्राइबर अहिले छिट्टै पुऱ्याइदिनु होला। यति पुगिसकेन साथीहरू। यस्तो हुन्छ कि सब्सक्राइब गर्नु अनसब्सक्राइब गर्नु, त्यस्तो चाहिँ नगर्नु होला। बरु सब्सक्राइब गरिसकेपछि कमेन्ट गर्नु होला। मैले हजुरहरूलाई सबैलाई सब्सक्राइब गरेर त्यहाँ दिनेछु। त्यो पनि भन्न थियो साथीहरू। अब छिटै नै 100 सब्सक्राइबर पुऱ्याउनु होला। हामी 100 सब्सक्राइबर सेलिब्रेट गर्छौँ साथीहरू। अरूले 100K गर्छन्, हामीले 100 सब्सक्राइबर पनि सेलिब्रेट गर्नेछौँ। त्यही भएर आशा छ हजुरहरूले छिटै नै पुऱ्याउनुहुन्छ भनेर। ल त्यही भन्दै आजको भिडियो चाहिँ यस्तै भयो। बाई बाई साथीहरू।